and welcome to all of you my dear friends and students in my audio visual class. विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई चाहिँ मैले यो भन्दा पहिलेको भिडियोमा जनसंख्या वृद्धि र मिश्र ह्रास पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने टपिकको फर्मुला र त्यसको शब्दावलीहरुमा तपाईहरुलाई बुझाइसकेको छु है। आजको यस भिडियोमा म तपाईहरुको लागि यसैसँग सम्बन्धित रहेको एक्सरसाइज जुन कि क्वेशन नम्बर 4 को बी मा सोध्छ तपाईहरुलाई म बताएछु। या त तपाईले पपुलेसन ग्रोथ को क्वेशन सोध्छ या तपाईले चाहिँ डिप्रिसिएसन को, दुईटा मध्ये एउटा चाहिँ अल्टरनेट गराएर 2 मार्क्स को एउटा मात्र क्वेशन तपाईलाई सोध्ने काम गर्छ, जुन कि एकदम इजी हुन्छ। यदि तपाईले थोरै ध्यान दिनुभयो भने मजाले चाहिँ गर्न सक्नुहुन्छ। यो मेरो चाहिँ पूरा ग्यारेन्टी छ है। तपाईहरु चाहिँ यदि भिडियोलाई यदि सब्स्क्राइब गर्नु भएको छैन मेरो च्यानललाई भने प्लिज सब्स्क्राइब गर्नु होला र आफ्नो साथीहरुलाई पनि भन्नु होला हेर्नको लागि र सब्स्क्राइब गर्नको लागि। ओके, सो अब चाहिँ म तपाईहरुलाई चाहिँ क्वेशन तिर लगे है। क्वेशन तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस प्रकारको छ क्वेशन। एउटा शहरको सन् 1990 को जनसंख्या 50,000 थियो। ध्यान दिएर सुन्नुस् है। एउटा शहरको सन् 1990 को जनसंख्या 50,000 थियो। यदि वार्षिक जनसंख्या वृद्धि दर 2% थियो, वार्षिक जनसंख्या वृद्धि दर कति थियो? हो 2% थियो भने सन् 1992 को जनसंख्या कति थियो पत्ता लगाउनुहोस्। हामीले चाहिँ 1990 को जनसंख्या 50,000 थियो भने 1992 को है 1992 को जनसंख्या पत्ता लगाउनु छ। अब विद्यार्थी भाइ बहिनीहरु, यसलाई म इंग्लिशमा पढ्छु त्यसपछि चाहिँ सल्भ गर्छु है। द पपुलेसन अफ अ सर्टेन सिटी इन 1990 AD was 50,000. 1990 AD was 50,000 and if the rate of population growth was 2%, what was the population of 1992? Find it. 1992 को जनसंख्या कति थियो पत्ता लगाउनुहोस् भन्ने चाहिँ हाम्रो प्रश्न है। अब हामी यसको सल्युसन तिर लाग्यौं, यसको समाधान तिर। त सर्वप्रथम हामी सल्युसन लेख्छौं। यो अहिलेलाई क्वेशन नम्बर 1 नै मा लेखे तपाईहरुको लागि। यो क्वेशन नम्बर 4 को बी मा आउँछ, बुझ्नु होला तपाई। सल्युसन र यहाँ हामी लेख्छौं। त्यसपछि प्रश्नमा दिएको जानकारीलाई हामी लेख्छौं है। तपाई ध्यान दिनुस्। 1990 को जनसंख्या हामीलाई दिएछ, 1992 को जनसंख्या सोधेछ, अर्थात 2 वर्ष पछिको जनसंख्या सोधेछ र सुरु 1990 र 1992 मा सुरु कुन पर्छ ल भन्नुस् त? सुरु भनेको पहिलाको अर्थात 1990 को भनेपछि सुरुको जनसंख्या हामीलाई दिएछ। त हामी लेख्छौं सुरुको जनसंख्या है। सुरुको जनसंख्या हामी पी बाट लेख्छौं। पी इक्वल टु 50,000 दिएको छ है। 50,000 सुरुको जनसंख्या हो। त्यसैगरी अब समय के भयो? त समय टी बराबर 2 वर्ष भयो है। किनभने 1990 को जनसंख्या हामीलाई दिएछ र 1992 को सोधेछ, अर्थात 2 वर्ष भयो। 2 वर्ष तपाई बुझ्नको लागि लेख्न सक्नुहुन्छ 1992 है। 1990 देखि लिएर 1992 सम्मको है। त्यसैगरी हामीलाई जनसंख्या वृद्धि दर दिएछ है। त हामी वृद्धि दर मात्रै लेख्दिए पनि हुन्छ। वृद्धि दर आर बराबर रेट अफ पपुलेसन ग्रोथ, आर बराबर 2% प्रति वर्ष दिएको छ है। 2% प्रति वर्षलाई हामी पीए बाट लेखिदिन्छौं पर एनम है। अब हामीले निकाल्नु छ 2 वर्ष पछिको जनसंख्या है। त हामीले लेख्छौं अन्तिम जनसंख्या पीटी बराबर व्हाट? पीटी मीन्स पी आफ्टर 2 इयर। यहाँ P2 पनि तपाईले लेख्न सक्नुहुन्छ है। तपाईले चाहिँ आफ्नो इच्छा यदि लाग्छ भने तपाईले मजाले लेख्न सक्नुहुन्छ है।
त विद्यार्थी भाइ बहिनीहरू अब हामी जनसंख्या वृद्धिको केसमा कुन सूत्र प्रयोग गर्छौं ल भन्नुस् त। हो मैले बताए थिए कि जुन कम्पाउन्ड एमाउन्टको सूत्र हो त्यही लाग्छ है, तर चाहिँ थोरै सीए को ठाउँमा पीटी लेख्नुपर्छ। त हामी लेखौं सूत्र अनुसार त्यसपछि हामी लेख्छौं पीटी इक्वल टु पी अनि कोष्टमा 1 प्लस आर बाई 100 होल पावर टी। म तपाईहरुलाई बताइसकेछु यदि चाहिँ हामी वृद्धि जनसंख्या वृद्धिको क्वेशन सल्भ गरिरहेको छौं भने यहाँ प्लस हुन्छ, यदि हामी ह्रासको क्वेशन मूल्य ह्रासको क्वेशन गरिरहेको छौं भने यहाँ माइनस हुन्छ है। त हामी अब यहाँ लेख्छौं पीटी निकाल्नु छ हामीलाई, त पीटी इक्वल टु पी को ठाउँमा पी को भ्यालु राख्छौं 50,000 है। त्यसैगरी ब्रेकेटमा 1 प्लस आर, आर को ठाउँमा हामी 2 लेख्छौं, 2/100 भयो, होल पावर टी को ठाउँमा फेरि 2 राख्यौं। यसरी विद्यार्थी भाइ बहिनीहरुलाई चक्रीय ब्याजको क्वेशन गर्नुभएको छ। अब यसलाई सल्भ गर्नलाई अप्ठ्यारो पर्दैन है। त यसरी हामी लेख्छौं। अब यो भयो ब्रेकेटमा तपाईको 2/100 गर्नुहुन्छ भने 0.02 हुन्छ र त्यसमा 1 जोड्नुहुन्छ भने 1.02 हुन गयो है। अब 1.02 को पावर तपाईले कति गर्न पर्छ त 1.02 को पावर 2 गर्न पर्छ है। ओके अब चाहिँ 1.02 को स्क्वायर गर्छौं हामी अनि 1.02 को स्क्वायर गर्छौं भने विद्यार्थी भाइ बहिनीहरु यो हुन जान्छ तपाईको अहिले पहिला यो लेख्छौं 50,000 अनि त्यसपछि इन्टु गर्छौं, यसको स्क्वायर गर्दाखेरि 1.0404 हुन जान्छ है। 1.0404 त्यसमा विद्यार्थी भाइ बहिनीहरु अब हामीले चाहिँ यदि 50,000 ले गुणा गर्छौं भने तपाईको रिजल्ट के हुन जान्छ त 50,000 ले गुणा गर्छौं भने हाम्रो रिजल्ट चाहिँ 52,020 हुन जान्छ है। 52,020 हुन गयो। यो चाहिँ हाम्रो 2 वर्ष पछिको जनसंख्या भयो किनभने टाइमको ठाउँमा हामीले 2 राखेछौं है। अनि यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। हामी लास्टमा लेख्छौं अतः यहाँ लेख्दै मैले अतः सन 1992 को जनसंख्या 52,020 हुन्छ। विद्यार्थी भाइ बहिनीहरु यसरी तपाईले चाहिँ लेख्नुहुन्छ भने तपाईले फुलमा फुल अंक पाउन सक्नुहुन्छ है। अब यसैको साथमा तपाई यसपछि चाहिँ यसैसँग सम्बन्धित रहेको यसकोमा होमवर्क दिन गइरहेको छु। तपाईले यसलाई लेख्नको लागि भिडियोलाई पज गरेर चाहिँ लेख्न सक्नुहुन्छ है। अब म डिलिट गरेपछि यसैसँग सम्बन्धित रहेको दुईटा होमवर्क दिन्छु। तपाईले चाहिँ यसैसँग सम्बन्धित रहेको दुईटा होमवर्क यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। का रखा गरी चाहिँ दुईटा होमवर्कहरु छ र अब यी होमवर्क पछि तपाईले अर्को क्वेशन म बताउन गइरहेको छु जसमा तपाईले चाहिँ समय फाइन्ड गर्नु छ है। टाइम कसरी चाहिँ समय पत्ता लगाउने, जस्तै यसमा चाहिँ हामीलाई समय दिएको छ, सुरुको जनसंख्या दिएछ, अन्तिम जनसंख्या हामी पत्ता लगाएका छौं। त्यसैगरी यदि हामीलाई चाहिँ समय दिएको छ र अन्तिम जनसंख्या दिएको छ भने हामी सुरुको जनसंख्या कसरी पत्ता लगाउने केस हुन सक्छ है। सुरुको जनसंख्या जसरी हामी निकाले छौं सुरुको जनसंख्याबाट अन्तिम जनसंख्या, त्यसैगरी सेम प्रक्रियालाई चाहिँ हामी फर्मुलामा राख्दै जान्छौं भ्यालु भने हामीले चाहिँ अन्तिम जनसंख्याबाट पनि सुरुको जनसंख्या निकाल्न सक्छौं है। त्यसको लागि म एउटा प्रश्न बताउन गइरहेको छु, तपाई एकदम ध्यान दिएर हेर्दै गर्नु होला। तपाईले प्रश्न चाहिँ यस प्रकारको छ, वार्षिक 5% का दरले 2 वर्ष लगातार पाउन्ड स्टर्लिङ को अधिमूल्यन पछि, ध्यान दिएर सुन्दै जानुस् है, वार्षिक 5% का दरले 2 वर्ष लगातार पाउन्ड स्टर्लिङ को अधिमूल्यन पछि अहिले पाउन्ड स्टर्लिङ 1 बराबर नेपाली रुपैयाँ 154.35 छ। तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ है। 154.35 छ भने 2 वर्ष अगाडि पाउन्ड स्टर्लिङ 1 बराबर
कति नेपाली रुपैयाँ थियो होला पत्ता लगाउनुहोस्। 2 वर्ष अगाडिको निकाल्नु छ है, यानी कि सुरुको दिएछ हामीलाई, सरी अन्तिम दिएछ, सुरुको निकाल्नु छ। अगाडि भन्नाले सुरुको भयो है। त यसमा तपाई यसको इंग्लिश ट्रान्सलेसनमा पढ्छु, त्यसपछि सिकाउँछु तपाईहरुलाई। आफ्टर द कन्टिन्यू रिभल्युसन अफ पाउन्ड स्टर्लिङ फर 2 years है। आफ्टर द कन्टिन्यूड revolution of pound sterling for 2 years at 5% per annum, pound sterling 1 equal to NCRS 154.35 at present. What was the pound sterling 1 is equal to NC before 2 years? Find it. 2 वर्ष पहिला चाहिँ 1 पाउन्ड स्टर्लिङको कति नेपाली रुपैयाँ हुन्थ्यो भन्ने कुरा हामीले पत्ता लगाउनु छ है। त यो पनि सेम जनसंख्या वृद्धि सँगै सम्बन्धित रहेको छ। अधिमूल्यन भनेको वृद्धि हुने, दरमा वृद्धि हुने हो। यसकारण हामीले चाहिँ अब यसलाई पनि सेम प्रक्रियाले गर्नुपर्ने हुन्छ। त हामी सल्युसन लेख्छौं। यो चाहिँ दोस्रो प्रश्न हो विद्यार्थी भाइ बहिनीहरु। हामी सल्युसन र यहाँ लेख्यौं है। सल्युसन र यहाँ लेखिसकेपछि प्रश्नमा दिएको जानकारी हामी लेख्छौं। सुरुको मूल्य लेख्छौं है। सुरुको मूल्य अब यहाँ हामी लेखिदिन्छौं 1 पाउन्ड स्टर्लिङ माथि है। पाउन्ड स्टर्लिङ 1 को सुरुको मूल्य, यसलाई हामी पी बाट लेख्छौं है। पी इक्वल टु है, सरी सुरुको मूल्य हैन यो है, अन्तिम मूल्य लेख्नु छ हामीले, किनभने सुरुको मूल्य पत्ता लगाउनु छ। त हामी लेख्छौं अन्तिम मूल्य। अन्तिम को मूल्य P इक्वल टू रु भनेको नेपाली रुपैयाँ है, 154 रुपैयाँ 35 पैसा है। 154 रुपैयाँ 35 पैसा छ। अनि समय हामीलाई भनेकै छ, समय भनेको 2 वर्ष। 2 वर्ष अधिमूल्यन भएछ है, त्यो पनि 5% को दरले। 5% समय भनेको 2 वर्ष है। यो हामी यहाँ 2 वर्ष राख्यौं, 2 years। त्यसपछि कुन दरमा रिभोल्युसन भएछ, कुन दरमा बढोत्तर भएको छ, त 5% को दरले। त हामी लेख्छौं अधिमूल्यन दर। अधिमूल्यन दर भनेको आर भयो, रेट है। 5% को दरले चाहिँ अधिमूल्यन भएको छ। अब 5% को दरले अधिमूल्यन भएको छ भने 2 वर्ष पछिको 2 वर्ष भन्दा पहिलाको मूल्य कति थियो है। सुरुको हामीलाई दिएको छ 2 वर्ष भन्दा पहिलाको। प्रश्नले हामीलाई भनेको छ what was the pound sterling 1 is equal to NC before 2 years। 2 वर्ष भन्दा पहिला चाहिँ 1 पाउन्ड स्टर्लिङको नेपाली रुपैयाँ कति हुन्थ्यो भन्ने कुरा हामीले पत्ता लगाउनु छ है। त हामी लेख्छौं सुरुको मूल्य। सुरुको मूल्य P इक्वल टु वाट। त यसरी विद्यार्थी भाइ बहिनीहरु अब हामी लेख्छौं सूत्र अनुसार। सूत्र अनुसार लेखेर त्यसपछि हामी सूत्र प्रयोग गर्ने हो। सूत्र हामी उही प्रयोग गर्ने हो, PT इक्वल टु P अनि कोष्टमा 1 प्लस R बाई 100 को होल पावर T। मैले पुनः एकचोटि भने PT इक्वल टु P कोष्टमा 1 प्लस R बाई 100 को होल पावर T भयो। यसरी विद्यार्थी भाइ बहिनीहरु सूत्रमा अब जम्मै भ्यालुलाई राखिदिन्छौं हामी है। यसरी चाहिँ जम्मै भ्यालुहरु अब हामी राख्न गइराछौं। त अब हामी इक्वल टु को दुवैतिर भ्यालु राख्नु छ। तपाईहरुले म चक्रीय व्यास र अरु टपिक पढाउने बेलामा बताएछु, जब इक्वल टु को दुवैतिर भ्यालु राख्नु पर्ने हुन्छ त्यति बेला हामीले चाहिँ साइडमा R लेखेर अनि बल्ल चाहिँ हामी सुरुवात गर्छौं। त PT को ठाउँमा PT को भ्यालु राख्छौं हामी 154.35 बराबर P को ठाउँमा P राख्छौं, किनभने यो पत्ता लगाउनु छ। अघि PT निकाल्नु थियो यसकारण PT राखे थियौं, अहिले P निकाल्नु छ यसकारण P जस्ताको त्यस्तै राख्यौं हामी। अनि ब्रेकेटमा 1 प्लस R को ठाउँमा 5 बाई 100 होल पावर T को ठाउँमा हामी 2 राख्छौं है। विद्यार्थी भाइ बहिनीहरु यसरी चाहिँ अब हामी सल्भ गर्छौं। 154.35 लेख्यौं, P लाई जस्ताको त्यस्तै। त्यसपछि फेरि अब 5 बाई 100 गर्नुहुन्छ भने 1.05 आउँछ है।
अनि 1.05 सरी 0.05 है 5/100 गर्नुहुन्छ भने 0.05 त्यसमा 1 जोड्नुहुन्छ भने तपाईको 1.05 आउँछ र 1.05 को जब तपाईले स्क्वायर गरिदिनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरु तपाईको रिजल्ट चाहिँ 1.1025 हुन जान्छ है हामी यहाँ लेख्दिन्छौं 1.1025 1.1025 हुन गयो अब यो 1.1025 ले 154.35 मा भाग गर्न पर्यो अनि बल्ल पी को मान निस्कन्छ यसकारण हामी यहाँ लेख्छौं 154.35 डिवाइडेड बाइ 1.1025 बराबर पी गयो है यसरी विद्यार्थी भाइ बहिनीहरु यति लेखिसकेपछि अब पी को मान निकाल्न पर्यो त पी बराबर हामी लेख्छौं अत्ता गरेर पी इक्वल टु अब 154 लाई तपाईले 154.35 लाई तपाईले भाग गर्नुस् त यसबाट डिवाइड गर्नुस् त हेर्नुस् कति हुन्छ 1.1025 154.35 लाई जब तपाईले 1.1025 ले चाहिँ भाग गर्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरु तपाईको रिजल्ट 140 आउँछ है त हामी यहाँ लेख्छौं रु 140 अनि हामी लेख्छौं अतः 2 वर्ष पहिले अथवा पहिला पाउन्ड स्टर्लिङ 1 को नेपाली रुपैयाँ 140 हुन्थ्यो यसरी चाहिँ हामी लेखेर प्रश्नलाई विराम दिन सक्छौं है विद्यार्थी भाइ बहिनीहरु तपाईहरु चाहिँ यसरी लेख्न सक्नुहुन्छ है इंग्लिश मिडियमको लागि तपाईले सेम सल्युसन गर्नु छ शब्दहरुलाई चाहिँ मात्रै चेन्ज गर्नु छ तपाईले गर्न सक्नुहुन्छ है यसैगरी अब तपाईहरुलाई म यससँग सम्बन्धित रहेको होमवर्क दिन गइरहेको छु तपाईले पुनःमा भने यसलाई लेख्नको लागि तपाईले भिडियोलाई पज गरेर चाहिँ लेख्न सक्नुहुन्छ है अब म यसलाई डिलिट गर्छु त्यसपछि यसैसँग सम्बन्धित रहेको होमवर्क म तपाईहरुलाई दिन गइरहेको छु है विद्यार्थी भाइ बहिनीहरु अब तपाईले अबको क्रममा यसैसँग सम्बन्धित रहेको होमवर्क तपाई यहाँ स्क्रिनमा हेर्न पाउनुहुन्छ है होमवर्क चाहिँ यस प्रकारको छ क र ख यी दुईटा होमवर्कहरु तपाईले चाहिँ गर्नु होला ओके थ्यांक यू